सीट बाँडफाँडमा असन्तुष्टि जनाउँदै गठबन्धनबाट बाहिरिने जनता समाजवादी पार्टीको संकेत, अन्य दलसँग समेत तालमेलका लागि छलफल अघि बढाउने निर्णय। अघिल्लो 1 वर्षभित्र निजामती सेवामा 2600 भन्दा बढी व्यक्ति स्थायी नियुक्तिका लागि सिफारिस, लोकसेवा आयोगको प्रतिवेदनलाई लिएर विज्ञहरूको मिश्रित धारणा। आगामी चुनावका लागि निर्वाचन क्षेत्रमा कार्यालय स्थापना गर्न सुरु, समानुपातिको बन्द सूची भोलिसम्ममा सच्याउन सकिने। अफगानिस्तानको काबुलमा ट्युसन सेन्टरमा भएको आत्मघाती आक्रमणमा परि कम्तीमा 19 जनाको मृत्यु, 30 जना घाइते। र बलात्कारको आरोप लागेका नेपाली क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने आगामी बिहिबार नेपाल आउने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। सत्तारूढ जनता समाजवादी पार्टीले 5 दलीय गठबन्धनबाट बाहिरिने संकेत गरेको छ। सीट बाँडफाँडको विषय पेचिलो बन्दै गर्दा जसपाले गठबन्धन बाहिरेका अन्य दलसँग चुनावी तालमेल गर्ने निर्णय गरेको हो। जसपाको आज बसेको कार्यकारिणी समितिको बैठकले गठबन्धनभित्र सम्मानजनक सीट बाँडफाँड हुन नसक्ने अवस्था आएको भन्दै तालमेलका लागि अन्य दलसँग पनि छलफल अघि बढाउने निर्णय भएको प्रवक्ता मनिष सुमनले बताउनुभयो। उहाँले गठबन्धनमा सम्मानजनक सीट बाँडफाँड नभए विकल्प खोज्ने लगायत निर्णय भएको बताउनुभयो। सीटका तालमेलमा अहिले साथै सबैले जित्ने गरी, सबैको अस्तित्व रहने गरी तालमेलको प्रस्तावहरू आएको छैन। त्यही भएर आजको कार्यकारिणी समितिको बैठकमा साथीहरूले असन्तोष मात्र व्यक्त गरेका हौं। गठबन्धन छोड्नै लागेको चाहिँ होइन। हामीले दोस्रो विकल्प, तेस्रो विकल्प पनि खुलै, तसर्थ पनि यो 5 दलीय गठबन्धनले सम्मान दिएन, यसरी नै असन्तोष राखिरह्यो भने अन्य दलसँग त गठबन्धन गर्न सकिहाल्छ। कोहीसँग गठबन्धन गर्न सकिएन भने जनता समाजवादी पार्टी एक्लै आसन्न निर्वाचन लड्न तम तयार बसेको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा चुनावी तालमेल गर्ने सहमति गरेको गठबन्धनले अहिलेसम्म सीट बाँडफाँडको टुङ्गो लगाउन सकेको छैन। सीट बाँडफाँडका लागि बनेको कार्यदलभित्र सहमति जुट्न नसकेपछि केही दिनदेखि शीर्ष तहमा छलफल हुँदै आएको छ। जसपाले मनोनयन दर्ताको समय नजिकिँदै गर्दा पनि दलहरूमा सहमति जुट्न नसक्दा नेता व्यवस्थापन थप समस्या भएको बताएको छ। यसैबीच सो पार्टीका प्रवक्ता सुमनले आसन्न निर्वाचनका लागि एमालेसँग पनि चुनावी तालमेल हुन सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, तपाईहरु एमालेसँग चुनावी तालमेल गर्नुहुन्छ हो? कोही पार्टी अछुतो छैन। हामी गठबन्धन गर्दैनौं, निर्वाचनका तालमेल गर्छौं। चुनावको लागि तालमेल मात्र गर्छौं। अब अन्य कोहीसँग गठबन्धनै हुन्छ भन्ने छैन। तालमेल चाहिँ गर्छौं, गठबन्धन गर्दैनौं। जसपाले मध्य प्रदेशमा कम्तीमा 20 सहित देशभरिमा 30 सीट पाउनुपर्ने दावी गर्दै आएको छ। यता आगामी निर्वाचनमा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच हुने भनिएको चुनावी तालमेलले पनि मूर्त रूप पाउन सकेको छैन। एमालेसँग तालमेलका लागि लोसपाले कार्यदल गठन गरे पनि छलफलले मूर्त रूप पाउन नसकेको हो। लोसपासँग तालमेल गर्ने विषयमा 1-2 चरणमा छलफल भए पनि मूर्त रूप पाउन नसकेको एमालेका उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो। 80% निर्वाचन क्षेत्रमा उम्मेद्वार छनौट गरी 20% तालमेल गर्ने दलका लागि छुट्याएको एमालेले लोसपासँग केही क्षेत्रमा तालमेल गर्ने तयारी गरिरहेको हो। सत्तारूढ गठबन्धनसँग तालमेल गर्ने लोसपाको प्रयास असफल भएपछि एमाले सहितका दलहरूसँग वार्ता गर्न भन्दै राजेन्द्र महतोको नेतृत्वमा 6 सदस्यीय समिति समेत उक्त पार्टीले गठन गरेको थियो। प्रतिनिधि सभा र प्रदेशसभाको चुनावका लागि नियुक्त भएका निर्वाचन अधिकृतले 165 वटै निर्वाचन क्षेत्रमा कार्यालय स्थापना गर्न शुरू गरेका छन्। निर्वाचन आयोगले आगामी बिहिबारसम्म कार्यालय स्थापनाका लागि समय सीमा तोकेको छ। 77 वटै जिल्लाका न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत तथा अधिकृत स्तरका सरकारी कर्मचारीलाई निर्वाचन अधिकृतका रूपमा आयोगले नियुक्त गरेको हो। यही असोज 23 गते प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत उम्मेद्वारी दर्तापछि चुनावी प्रचार प्रसारमा लाग्ने दल तथा उम्मेद्वारका क्रियाकलापलाई निर्वाचन अधिकृतले अनुगमन गर्नेछन्। आचार संहिताको प्रभावकारी कार्यान्वयन तथा मतदानसम्मका क्रियाकलापका लागि निर्वाचन अधिकृतले व्यवस्थापन गर्नेछन्। यसैबीच समानुपातिक निर्वाचनका लागि संशोधित बन्द सूची बुझाउने समय भोलिसम्म तोकिएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। लोकसेवा आयोगले आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको छ। संविधानमा भएको व्यवस्था अनुरूप लोकसेवा आयोगले विक्रम सम्वत 2016 सालदेखि हरेक वर्ष आफ्नो वार्षिक प्रतिवेदन राष्ट्र प्रमुख समक्ष बुझाउँदै आएको हो। आयोगका अनुसार निजामती सेवातर्फ गत आर्थिक वर्षमा कुल 2672 जना स्थायी नियुक्तिका लागि सिफारिश भएका छन्। आयोगको प्रतिवेदनमाथि विज्ञहरूले मिश्रित प्रतिक्रिया जनाए पनि संघीय निजामती सेवा ऐन ल्याउन भइरहेको ढिलाइबारे आयोगले दिएको सुझावमा भने ऐक्यबद्धता जनाएका छन्।
निजामती सेवामा रिक्त पदपूर्तिका लागि पछिल्लो 1 वर्षको अवधिमा 1397 विज्ञापन प्रकाशन गरिएको छ। सो विज्ञापनहरूमा देशैभरबाट दरखास्त परेको प्रतिवेदनमा उल्लेख छ। समावेशी तर्फका विज्ञापनबाट सो अवधिमा कुल 1023 जना उम्मेद्वार स्थायी नियुक्तिका लागि सिफारिश भएका छन्, जसमा महिलातर्फ 380, आदिवासी जनजातितर्फ 288, मधेसीतर्फ 191, दलिततर्फ 74, अपाङ्गतातर्फ 53 र पिछडिएको क्षेत्रतर्फ 37 उम्मेद्वार सिफारिश भएका छन्। आरक्षणको माध्यमबाट महिला, मधेसी जनजाति, दलित, पिछडिएको क्षेत्र, अपाङ्गता भएका व्यक्तिले यो पटक पनि अवसर पाएका हुन्। आरक्षण लागू भएको 15 वर्षको अवधिमा झण्डै 23,000ले सेवा प्रवेश गरेको देखिन्छ। महिलाको सहभागिता निजामती सेवामा उल्लेखीय रूपमा बढेको प्रतिवेदनले देखाएको छ। लगभग 28% महिला निजामती सेवामा पछिल्लो 1 वर्षमा प्रवेश गरेका छन्। राष्ट्रपति समक्ष लोक सेवा आयोगले बुझाएको प्रतिवेदनबारे जानकारी दिँदै लोक सेवा आयोगका प्रवक्ता तोय नारायण सुवेदी, लोक सेवा आयोगले वर्षभरिको सम्पन्न गरेका परीक्षाहरूको चाहिँ विवरण, कति उम्मेद्वारले कुन कुन पदमा कति दरखास्त पेश हो, लिखित परीक्षाको अवस्था चाहिँ के भयो, सिफारिस कतिजना भयो, जातिगत रूपमा, अब प्रदेशगत रूपमा, जिल्लागत रूपमा लगायतको डिसएग्रिगेटेड डाटा सहित। अर्को चाहिँ हामी लोक सेवा आयोगले निजामती सेवा ऐन र अनि कतिपय लोक सेवा आयोगमा अनियमितता गर्ने परीक्षार्थीहरूलाई चाहिँ लोक सेवा आयोग ऐन बमोजिम कारबाही हुने व्यवस्था हुन्छ, त्यो अनुसार चाहिँ त्यस्तो कारबाही कतिजनालाई गर्यौं, सुझावहरू चाहिँ दिएको हुन्छ एउटा छुट्टै खण्डमा। त्यो सुझावहरू दिएकोमा कार्यान्वयनको स्थिति के छ भनेर चाहिँ त्यसको चाहिँ समीक्षाका कुराहरू। आर्थिक वर्ष 2078-79 को अवधिमा निजामती सेवातर्फ कुल 2672 जना उम्मेद्वारहरू स्थायी नियुक्तिका लागि सिफारिश भएका छन्, जसमा महिला 738 जना र पुरूष 1934 जना रहेका छन्। सबैभन्दा बढ़ी उम्मेद्वार सिफारिश हुने जिल्लामा क्रमशः स्याङ्जा, काठमाडौँ, गुल्मी र अर्घाखाँची रहेका छन्। मनाङ जिल्लाबाट कुनै पनि उम्मेद्वार नियुक्तिका लागि सिफारिश भएका छैनन्। लोक सेवा आयोगका पूर्व सहसचिव लक्ष्मी विलास कोइराला मनाङ बाहेक अन्य सबै जिल्लाबाट प्रतिनिधित्व हुनुलाई निजामती सेवा प्रतिनिधिमूलक बन्दै गएको रूपमा अर्थ्याउँछन्। उनी भन्छन्, अहिले देशले आरक्षणको माध्यमबाट महिला, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र, अपाङ्गहरूलाई एउटा सार्वजनिक सेवामा प्रवेश गर्ने जुन अवसर दिएको छ, त्यो अवसरमा को चाहिँ पूर्ण उपभोग भएको। अनि अर्को के देखा छ भनेदेखि महिलाको सहभागिता पनि यो उल्लेख्य रूपमा बढेको, निजामती सेवा एउटा इन्द्रेणी जस्तो रंगीन बन्दै गएको छ। नेपालको संविधान 2072 जारी भए पनि लोक सेवा आयोगले सुरक्षा निकाय तथा सार्वजनिक संस्थान गरेर झण्डै 95 निकायको परीक्षा सञ्चालन गर्दै आएको छ। सार्वजनिक प्रशासनलाई स्वच्छ र समावेशी बनाउने लोक सेवा आयोगको मुख्य ध्येय भए पनि अपेक्षा अनुरूप प्रशासन यन्त्र पूर्ण रूपमा समावेशी हुन नसकेको पूर्व सचिव कृष्णहरि बास्कोटाको बुझाइ छ। लोक सेवा आयोगले देशका सबै जिल्लामा परीक्षा सञ्चालन गरेको बताए पनि तराई क्षेत्रमा अत्याधिक दरखास्त दिने र हिमाली क्षेत्रमा न्यून दरखास्त दिने गरेको उनी बताउँछन्। दरखास्त दिने र उत्तीर्ण हुनेमा पनि असन्तुलन रहेको उनी बताउँछन्। आयोगले वर्षभरि भएको खर्च र आमदानी नखुलाए पनि आयोगले माग गरेको दरखास्त हेर्दा खर्च बढ़िरहेको उनको दावी छ। यस्तै प्रतिवेदनमा सिफारिश हुने उम्मेद्वारको औसत उमेर 31 वर्ष रहेकोमा समेत पूर्व सचिव बास्कोटाले विमति जनाए। गरे अनुसार प्रशासन यन्त्र स्वच्छ र पूर्ण रूपमा समावेशी हुन सकेको अवस्था पनि छैन र लोकसेवा आयोगको परीक्षामा पनि अनियमितता हुँदो रहेछ भन्ने कुरा यो प्रतिवेदनबाट देखिन्छ। जुन लोकसेवा आयोगको जुन निष्पक्षता थियो त्यसमा चाहिँ केही यो कारबाही गर्नुपर्ने प्रक्रियाले अलिकति मान्छेको चाहिँ गलत काम गर्ने मान्छेहरूको मनोबल बढेको हो कि भन्ने देखिन्छ। 3,65,000 दरखास्त माग गर्दा जुन दस्तुर प्राप्त गरेको छ त्यो भन्दा धेरै गुणा खर्च भएको देखिन्छ। निजामती क्षेत्रमा गएको वर्ष 3,65,000 दरखास्त दिएका थिए, जसबाट एउटा पदका लागि करिब 15 जनाको दरले प्रतिस्पर्धा गरेको देखिन्छ। दरखास्त दिने मध्ये झण्डै आधाले मात्र परीक्षा दिएको प्रतिवेदनले देखाएको छ। झण्डै 1.5 लाखले दिएको परीक्षामा महिला र पुरूषको अनुपात भने सन्तुलन छ। पुरूषहरूले 80-85 हजारको हाराहारीमा परीक्षा दिएकोमा महिला संख्या भने 50-60 हजार हाराहारीको छ। पूर्व सचिव डाक्टर खगराज बरालले प्रतिवेदनका अधिकांश पक्ष सकारात्मक भए पनि केही कमजोरी औल्याएका छन्। बढुवा सिफारिशमा परेका 28 उजुरी मध्ये 18वटा उजुरी मात्र सम्बोधन हुनुलाई उनले कर्मचारी बढुवामा निष्पक्षता नदेखिएको तर्क गर्छन्। उजुरी परेको मध्ये झण्डै 64.28% मात्र बढुवा संशोधन हुँदा नराम्रो सन्देश दिने उनी बताउँछन्। पूर्व सचिव बरालले भने उजुरीहरू बढुवा सिफारिशमा जुन बढुवा हुन्छन् कर्मचारीहरू त्यसमा चाहिँ उजुरीहरू 97 वटा बढुवा समितिले सिफारिस गरेकोमा 28 वटा उजुरी परेकोमा 18 वटा संशोधन भयो भनेपछि
99.28% बढुवा संशोधन भयो। यसले एउटा क्वेसन उठायो, किनभने बढुवामा चाहिँ फियर देखिएन है। र सजायमा पनि के देखियो भने जति सजायको लागि 29 जनाको सजायको लागि परामर्श मागेकोमा 14 जना त शाखा अधिकृत अस्वस्थ र भनेपछि अफिसर लेभलकोले बढी गल्ती गरेको भन्ने यसले संकेत चाहिँ देखाएको। सुरक्षा निकायमा जति विज्ञापन भयो त्यही 81% र सङ्गठित संस्थामा विज्ञापन भएकोमा जम्मा 42%। यी संस्थाहरूमा आवश्यकता अनुसारको दरखास्त पनि नपरेको भन्ने चाहिँ देखियो। संघीय निजामती ऐन बन्न नसक्दा कर्मचारीको पदपूर्ति बढुवा लगायतमा समस्या देखिएको भन्दै आयोगले सरकारको ध्यान आकर्षण गराएको छ। प्रतिवेदनबारे विज्ञहरूको फरक मत रहे पनि संघीय निजामती ऐनको सन्दर्भमा आयोगले दिएको सुझावमा भने ऐक्यबद्धता जनाएका छन्। ऐन लागू नहुँदा रिक्त पदमा कर्मचारी आपूर्तिमा ढिलाइ भएको उनीहरूको भनाइ छ। आरक्षणको व्यवस्था सहित क्रमशः सरकारी सेवा समावेशी बन्दै जानु सकारात्मक हो, भलै आरक्षणको विषयलाई लिएर विरोध र आलोचना नभएका होइनन्। त्यसैले संविधानको भावना अनुसार समावेशी नीति अंगालेर सरकारी सेवालाई प्रतिस्पर्धात्मक र प्रभावकारी बनाउने दायित्व राज्यका सबै अंगले पालना गर्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। काठमाडौँबाट यात्रु बोकेर खोटाङ जाँदै गरेको बसमा आगलागी भएको छ। काठमाडौँबाट यात्रु लिएर दिक्तेल जाँदै गरेको बा3 ख 8981 नम्बरको बसमा आज दिउँसो आगलागी भएको हो। खोटाङको बाहुनी डाँडा रागा काटेमा पुगेपछि गुडिरहेको बसमा 81 आगलागी शुरू भएको थियो। बसबाट यात्रुले भागेर ज्यान जोगाएका छन्। बसमा दशैं तिहार मनाउन घर फर्किएका झण्डै 40 जना यात्रु सवार रहेका थिए। बसमा भएको आगलागीबाट दशैं तिहारका लागि लगिएका सामान तथा नगद जलेको छ। संखुवा सभाका पूर्वी पहाड़ी र हिमाली क्षेत्रमा बसोबास गर्ने स्थानीय बासिन्दालाई 39 किलोमिटर सड़कमा यात्रा पार गर्न 8 घण्टा खर्चिनुपर्ने बाध्यता परेको छ। सड़कको अवस्था बिग्रिएकाले उनीहरूले यस्तो शास्ति खेप्नु परेको हो। त्यसमा पनि वर्षाका कारण संखुवा सभामा रहेका अधिकांश कच्ची सड़कको हालत उस्तै छ। सहकर्मी दिपेन्द्र साक्यको रिपोर्ट। संखुवा सभा नुमका लाल बहादुर तामाङलाई 39 किलोमिटरको दूरी पार गर्न करिब 8 घण्टा लाग्यो। मकालु गाउँपालिकाको केन्द्र नुम बजारबाट खातबारीसम्मको सड़क मर्मत नहुँदा लाल बहादुर मात्र होइनन्, मकालु र भोटखोलाका बासिन्दालाई पनि यो सड़क खण्डमा यात्रा गर्दा घण्टौं समय खर्चिनु पर्ने हुन्छ। स्थानीय लाल बहादुर तामाङ भन्छन्, नुमदेखि खातबारी 42 किलोमिटर सड़क चाहिँ पार गर्नलाई 8 घण्टा चाहिँ लाग्ने अवस्था छ। र यो चाहिँ बाटोले गर्दाखेरि त्यहाँका जनताहरू हरेक प्रति केजी चाहिँ तपाईको 2 रुपियाँ बढी चाहिँ ढुवानीको सामानहरू चाहिँ पर्ने गरेकोले अत्यन्तै यो चाहिँ कष्टकर जीवन चाहिँ दिनानुदिन चाहिँ वृद्धि भइरहेको छ। खातबारीबाट चीनको सीमावर्ती किमाथाङका 162 किलोमिटर सड़क मध्ये अब करिब 13 किलोमिटरको मात्र ट्र्याक खोल्न बाँकी छ। तर उत्तर दक्षिण कोशी योजनाले ट्र्याक खोलेको मध्ये 39 किलोमिटर सड़क कालोपत्रे गर्न लागेको छ। झण्डै 1 अर्ब 28 करोड़मा कालोपत्रेको जिम्मा लिएको ठेकेदार कम्पनी शर्मा शिवशक्ति जेबीले विभिन्न बहाना बनाएर काम नगर्दा स्थानीयले शास्ति खेप्नु परिरहेको छ। मकालु गाउँपालिकाका अध्यक्ष ओङदी शेर्पाले भने, सड़कलाई चाहिँ ठेका प्रक्रियामा लगिसके तापनि तर त्यो जुन निर्माण कम्पनी जुन ठेकेदार छ उसले कामलाई चाहिँ तपाईको जुन यसलाई 4 प्याकेज मात्र ठेका त आह्वान गर्यो। ठेका कम ग्रेडमा हाले, केमा हाले, लो बिलोमा हाले, त्योसँग हाम्रो स्थानीय खासै सहकार्य नभए तापनि त्यसमा हाम्रो चासो पनि खासै होइन। तर हाम्रो बाटो बनिनु पर्छ भन्ने हाम्रो मान्यता हो। तर त्यहाँनिर हजुरको के छ भने त्यो बाटो नबनिँदाखेरि अहिलेको अवस्था भनेको तपाईको जुन 2 घण्टाको बाटोलाई हामी 8 घण्टा लगाएर अहिले यहाँसम्म आउनु परिरहेको छ। स्थानीय एकदम मारमा परिरहेछ। दशैंको जुन समय आइसकेको अवस्था छ। स्थानीय प्रदेश र संघीय सरकारले नयाँ सड़क खन्न र पुरानो मर्मतका लागि विकास बजेटको झण्डै 60% रकम खर्चिँदै आएको छ। घर छेउसम्म सड़क पुगे पनि धेरै जिल्लाका कच्ची सड़क यति बेला सञ्चालनमा छैनन्। यातायातको सहज पहुँचको अपेक्षा गरेका पूर्वी पहाड़ी र हिमाली जिल्लाका स्थानीयलाई पानी पर्न साथ पैदल हिँड्नुपर्ने बाध्यता हट्न सकेको छैन। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, संखुवा सभा। यसैबीच सल्यानमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 17 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानका डीएसपी दामोदर केसीका अनुसार दुर्घटनामा 39 वर्षीय मानबहादुर पुन र 14 वर्षीय एनका पुनको मृत्यु भएको हो। डुमकोटबाट धार्मिक पर्यटकीय स्थल खैराबाङ भगवतीको दर्शन गर्न जाँदै गरेको जीप दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएकाहरूलाई उद्धारका लागि जिल्ला अस्पताल पठाइएको हाम्रा सहकर्मीले जनाएका छन्। जीपमा 19 जना यात्रु सवार थिए।
नेपालमा पछिल्लो पटक थप 19 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1332 जनामा गरिएको नमूना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। आज 96 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 925 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो। बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। बर्दियामा दशैं बजार यस वर्ष सुनसान छ। गत वर्ष दशैं अगावै खरिद बिक्री सन्तोषजनक भए पनि यसपालि भने ग्राहकको संख्या न्यून भएपछि निराश बनेका छन्। सदरमुकाम मात्र होइन, ग्रामीण क्षेत्रका दशैं बजार किनमेल गर्नेको संख्या घट्दै गएको छ। किराना पसलमा पनि सामान खरिद बिक्री घटिसकेको व्यवसायी बताउँछन्। सिंहवती क्षेत्रमा हालै सञ्चालनमा आएको लोकाई बजार जिल्लाका 100 मानिस किनमेलको लागि जाने गरेपछि यहाँका बजार सुनसान भएको उद्योग वाणिज्य संघ गुलियाका अध्यक्ष देवेन्द्र पाण्डेले बताउनुभयो। अस्ट्रेलियाका पाउलवाडे सहित नेपाल आएका 2 विदेशी नागरिकलाई भारतको सीमावर्ती रूपेडिया नाकामा भारतीय सुरक्षाकर्मीले प्रवेशमा रोक लगाए। शुक्रबार बिहान राजधानी र भिसा सहित प्रवेश गर्न खोजेका उनीहरू बर्दिया राष्ट्रिय निगुलको अवलोकनको लागि आएका थिए। बर्दिया निगुलसँग जोडिएको पर्यटन व्यवसायी एवं पर्यावरण विकास मञ्चका अध्यक्ष कृष्णप्रसाद भट्टराईका अनुसार अस्ट्रेलियन नागरिक होटल बुक गरी दिल्ली हुँदै रूपेडिया आएका छन्। उनीहरूलाई भारतीय सीमा सुरक्षा बलले यहाँबाट नेपाल प्रवेशको अनुमति नभएको भन्दै रोक लगाएको जानकारी विदेशी पर्यटकले दिएको बताउनुभयो। चाडपर्वलाई मध्यनजर राख्दै ट्राफिक कार्यालय बर्दियाले सवारी साधन कडाइका साथ जाँच शुरू गरेको छ। विशेष गरी मादक पदार्थ सेवन गरी सवारी साधन चलाउनेमाथि कारवाही प्रक्रिया अघि बढाएको ट्राफिक प्रमुख ईश्वर देवकोटाले बताउनुभयो। 2 दिन यता सदरमुकाम गुलिया लगायत बाँसगढी, भुरीगाउँ, मैनापोखर, ढोडेरी र राजापुरमा चेक जाँच कडाई गरेपछि वापसे गरी सवारी साधन गुराउने 40 जना बढीलाई कारवाही गरिएको छ। 30 वर्ष अघि बेपत्ता पारिएका बर्दिया नगरपालिका 5 का रामप्रसाद खारुका परिवारले क्रिया गरेका छन्। 2059 साल भदौ 17 गते तात्कालीन शाही नेपाली सेनाले बेपत्ता पारिएका थारूलाई 2059 साल भदौ 17 गते तात्कालीन शाही नेपाली सेनाले थारूलाई बेपत्ता पारेका थिए। थारूकी श्रीमती 45 वर्षीय संगीताले थारू समुदायको रीति अनुसार लामो समयसम्म श्रीमान घर नआएपछि अनिष्ट हुने र दुःख कष्टले नछाड्ने भएपछि गुरुवार स्थानीयको राय सल्लाहले क्रिया गरिएको उहाँले बताउनुभयो। हवस् त बर्दिया डायरी आजलाई यति नै। कमलपन्थी बिदा हुन्छु, नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। राष्ट्र बैंकले जारी गरेको चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन विपरीत कर्जा प्रवाह गरेको अवस्थामा बैंक तथा वित्तीय संस्था र नेपाल पूर्वाधार बैंकले उक्त कर्जाको 100% नोक्सानी व्यवस्था गर्नुपर्ने भएको छ। राष्ट्र बैंकले एकीकृत निर्देशन 2078 संशोधन गरी उक्त व्यवस्था गरेको हो। बैंक तथा वित्तीय संस्था र पूर्वाधार बैंकले लगानी गर्ने परियोजना सञ्चालनका लागि आवश्यक हुने अल्पकालीन तथा पुँजी प्रकृतिका कर्जा आगामी कार्तिक 1 देखि संशोधित मार्गदर्शन अनुसार प्रवाह गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। पर्यटक आउने क्रम बढेपछि रामेछापबाट सोलुखुम्बुको लुक्ला विमानस्थलका लागि हवाई उडान शुरू भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्देशन अनुसार आजदेखि 3वटा निजी वायु सेवा कम्पनीले रामेछाप लुक्ला उडान शुरू गरेको हाम्रा सहकर्मीले जनाएका छन्। निजी क्षेत्रको तारा, सीता र समिट एयरले रामेछाप लुक्लाका लागि उडान गर्न हिजो नै केही जहाज रामेछाप विमानस्थलमा रात्रिकालीन पार्किङ गरेका थिए। लुक्लाका लागि उडान हुने सिजनभरि अब रामेछाप भएरै उडान गर्ने तालिका बनाइएको वायु सेवा कम्पनीले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको राजधानी काबुल स्थित एक ट्युसन सेन्टरमा गरिएको आत्मघाती आक्रमणमा कम्तीमा 19 जनाको ज्यान गएको छ। आक्रमणमा परि 30 जना घाइते भएका छन्। विद्यार्थीहरूले विश्वविद्यालय तहको तयारी परीक्षामा रहेका बेला आक्रमण भएको रोइटर्सले जनाएको छ। हालसम्म कुनै समूहले घटनाको जिम्मेवारी लिएको छैन। तालिबानको आन्तरिक मामिला मन्त्रालयका प्रवक्ताले सो आक्रमणको निन्दा गरेका छन्। त्यस्तै संयुक्त राष्ट्रसंघ र संयुक्त राज्य अमेरिकाले घटनाको विरोध गरेका छन्। रूसले युक्रेनका 4 क्षेत्रलाई औपचारिक रूपमै आफ्नो कब्जामा लिएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले क्रेमलिनमा आयोजित समारोहमा डोनेक्स, लुहान्स्क, खेर्सन र जापोरिजिया क्षेत्र सदाका लागि रूसको हिस्सा हुने घोषणा गर्नुभएको हो। राष्ट्रपति पुटिनले रूसले सबै तरिकाबाट आफ्नो नयाँ भूभागको बचाउ गर्ने र ती नयाँ क्षेत्रमा सुरक्षा बढाउने समेत बताउनु भएको छ। उहाँले युक्रेनलाई सैन्य कारबाही रोक्न र वार्ताको टेबलमा फर्किन आह्वान समेत गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तर ती क्षेत्रमा गरिएका जनमत संग्रह भने देखावटी भन्दै संयुक्त राष्ट्रसंघ, युक्रेन र उसका साझेदारहरूले विरोध जनाएका छन्।
अब खेल प्रसंग बलात्कारको आरोप लागेका नेपाली क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेले आगामी बिहिबार अर्थात दशैंको टीकाको भोलिपल्ट नेपाल आउने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफू नेपाल आउन लागेको जानकारी दिएका हुन्। बलात्कारको आरोप लागेका सन्दीपले आफू नेपाल आइपुग्ने बित्तिकै कानूनी प्रक्रियाका लागि आफै प्रशासनमा हाजिर हुने पनि बताएका छन्। उनले आफूमाथि लागेको आरोप अस्वीकार गर्दै आफूलाई कानूनी प्रणालीमा अटल विश्वास रहेको समेत उल्लेख गरेका छन्। सन्दीप विरुद्ध एक नाबालिगले गत भदौ 21 गते प्रहरीमा आफूलाई बलात्कार गरेको भन्दै जाहेरी दिएकी थिइन्। त्यसको 3 दिनपछि नेपाल क्रिकेट संघले उनलाई निलम्बन गरेको थियो। पाकिस्तान भ्रमणमा रहेको इंग्ल्याण्डले 6औं टी20मा घरेलु टोली विरूद्ध 8 विकेटको जित दर्ता गरेको छ। इंग्ल्याण्डको पछिल्लो जितसँगै 7 खेलको सिरिजमा 3-3 को बराबरी भएको छ। पाकिस्तानले दिएको 170 रनको लक्ष्य इंग्ल्याण्डले 14 ओभर 3 बलमा 2 विकेट गुमाएर पूरा गरेको थियो। इंग्ल्याण्डको जितमा फिल सार्टले अभिजित रहँदै 87 रनको अर्धशतकीय इनिङ खेलेका थिए। त्यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 6 विकेट गुमाएर 169 रन जोडेको थियो। पाकिस्तानका लागि कप्तान बाबर आजमले 87 रनको योगदान गरेका थिए। पाकिस्तान र इंग्ल्याण्ड बीचको अन्तिम तथा निर्णायक खेल भोलि लाहोरमै हुनेछ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। सीट बाँडफाँडमा असन्तुष्टि जनाउँदै गठबन्धनबाट बाहिरिने जनता समाजवादी पार्टीको संकेत, अन्य दलसँग समेत तालमेलका लागि छलफल अघि बढाउने निर्णय। अघिल्लो 1 वर्षभित्र निजामती सेवामा 2600 भन्दा बढ़ी व्यक्ति स्थायी नियुक्तिका लागि सिफारिश, लोकसेवा आयोगको प्रतिवेदनलाई लिएर विज्ञहरूको मिश्रित धारणा। आगामी चुनावका लागि निर्वाचन क्षेत्रमा कार्यालय स्थापना गर्न शुरू, समानुपातिको बन्द सूची भोलिसम्म सच्याउन सकिने। अफगानिस्तानको काबुलमा ट्युसन सेन्टरमा भएको आत्मघाती आक्रमणमा परि कम्तीमा 19 जनाको मृत्यु, 30 जना घाइते। र बलात्कारको आरोप लागेका नेपाली क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने आगामी बिहिबार नेपाल आउने। अवस्था बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौं। नमस्ते।